तीर्थ केलाई भनिन्छ? तीर्थयात्रा किन गरिन्छ? तीर्थयात्रा सही कसरी गर्ने? यी प्रश्नहरूको समाधानका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 55 हेर्नुहोस्। राधे राधे। हिजो हामीले शरणागतिको निम्ति शारीरिक साधना गर्नाले लाभ मिल्छ कि मिल्दैन भन्ने प्रश्नको समाधान गर्दै लाभ मिल्दैन भन्ने बुझ्यौँ र आज हामी प्रसङ्गवश तीर्थयात्रा के हो, कसरी गर्ने र तीर्थयात्रा गर्नाले के लाभ मिल्छ अथवा मिल्दैन यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। तर आउनुहोस् त्यसअघि यो प्रवचन श्रृङ्खलाको क्रममा योभन्दा पहिले जे विषयवस्तुहरूका बारेमा चर्चा गरिसक्यौँ ती सबै विषयवस्तुहरूलाई संक्षिप्त रूपमा मनन गरौँ। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको सुख चाहन्छौँ। प्रतिक्षण बढ्दै जाओस् र सधैँ रहिरहोस् यो पनि हामी चाहन्छौँ र यस्तो सुख संसारमा छैन, किनकि यस्तो सुख वेदशास्त्र अनुसार भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई प्राप्त गर्नको निम्ति भगवानलाई जाने पुग्छ। त्यसैले हामी भगवानलाई जान्नको निम्ति वेदशास्त्रमा गयौँ। वेदशास्त्रले बताए कि भगवानलाई जान्ने केवल एउटा उपाय छ, भगवानको कृपाद्वारा। जुन जीवमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यही जीवले नै भगवानलाई जान्न सक्छ र भगवानको कृपा प्राप्त गर्नको निम्ति भगवानको एउटा शर्त छ। त्यो शर्तको नाम हो भगवत शरणागति। अर्थात् जुन जीव भगवानको शरणमा जान्छ त्यही जीवमाथि भगवानले कृपा गरिदिनुहुन्छ र यो शरणागति केही पनि नगर्नु यो अवस्थाको नाम हो। अर्थात् त्यो अवस्था जुन अवस्थामा पुगेर हामी न त राम्रो कर्म गर्छौँ न नराम्रो कर्म गर्छौँ, त्यो अवस्थाको नाम हो शरणागति। अर्थात् निर्बल बन्नु, साधनहीन बन्नुको नाम हो शरणागति र यो शरणागति मनले नै गर्नुपर्छ र मनले शरणागति गर्नुपर्ने भएको हुनाले शरणागतिको निम्ति जे साधनाहरू हुन् ती साधनाहरू पनि मनले नै गर्नुपर्छ। यदि शरीरले साधना कसैले गर्यो भने त्यसबाट केही पनि लाभ मिल्दैन र यस क्रममा हामीले एउटा दृष्टान्तको रूपमा तीर्थयात्रालाई लिएका थियौँ। यदि कुनै व्यक्ति केवल शरीरले तीर्थयात्रा गरेर आयो भने पहिलो कुरा त उसलाई कुनै पनि आध्यात्मिक लाभ मिल्दैन। दुई प्रकारका आध्यात्मिक लाभ हुन्छन्। पहिलो हो संसारबाट वैराग्य र दोस्रो हो भगवान प्रतिको प्रेम। शारीरिक रूपमा तीर्थयात्रा गरेर आउनाले न त संसारबाट वैराग्य नै हुन्छ न त भगवान प्रति प्रेम नै बढ्छ। त्यसैले लाभ मिल्दैन र लाभको सट्टा हानि नै हुन्छ। हामीले दुईवटा हानिको बारेमा पनि चर्चा गर्यौँ। पहिलो हानि त यो हुन्छ कि हामी तीर्थयात्रा जाने क्रममा त्यहाँ जे विषयहरू या प्रसङ्गहरू या विभिन्न प्रकारका अनुभवहरू हामीलाई प्राप्त हुन्छ, त्यसको कारणले हामीबाट दुर्भावना पनि हुन सक्छ। यो मन्दिर यस्तो रहेछ, त्यहाँ यस्तो रहेछ, त्यहाँ चोर फटाहरू रहेछन्, पण्डाहरू खराब रहेछन्, चन्दाको लागि दानको लागि जबरजस्ती गरे इत्यादि विभिन्न दुर्भावनाहरू हामी गर्न सक्छौँ। दोस्रो हानि हो अहङ्कार बढ्छ। मैले 4 धाम गरेर आएँ, वृन्दावन तीर्थयात्रा गरेर आएँ, यस प्रकारले अभिमान बढ्दछ। त्यसैले लाभ पनि मिलेन, अहङ्कार पनि बढ्यो, दुर्भावना पनि भयो, अर्थात् हानि पनि भयो। र अर्को एउटा तर्क पनि राखियो तीर्थयात्रा किन आवश्यक भयो र भन्ने सन्दर्भमा। त्यो तर्क यो थियो कि जब भगवत शरणागति बिना भगवानको अवतार कालमा भगवानको साक्षात दर्शन गरेर त हामी लाभ लिन सक्दैनौँ।
भने तीर्थयात्रा गएर के लाभ मिल्न सक्छ र? त्यसै गरी अर्को पनि एउटा तर्क राखिएको थियो कि भगवान त सर्वव्यापी हुनुहुन्छ, घट घट व्यापक राम, प्रभु व्यापक सर्वत्र समाना। जब भगवान सर्वव्यापी हुनुहुन्छ भने तीर्थयात्रा के को लागि? यस प्रकारले शारीरिक रूपमा साधना गर्नाले हामीलाई लाभ मिल्दैन, यो त हामीले सिद्ध गर्यौं। हिजोको प्रवचनसम्म हामीले यहाँसम्म चर्चा गर्यौं र यो चर्चा गर्ने क्रममा तीर्थयात्रा सम्बन्धी एउटा शंका हामीमा हुन सक्छ कि गुरुजीले कुरा एकदम ठीक गर्नुभयो, यसको मतलब त तीर्थयात्रा लाभदायी नहुने रहेछ, तीर्थयात्रा अनावश्यक रहेछ, त्यसैले तीर्थयात्रा जान जरुरी रहेनछ, यो अर्थ लगाउनु भयो भने पनि गलत हो। त्यसैले तीर्थयात्राको बारेमा यसको विज्ञान के हो, रहस्य के हो, यसको बारेमा जान्नु छ र आज हामी यसैको बारेमा चर्चा गर्न गइरहेका छौं। कृपया सावधान भएर प्रवचन सुन्नुहोला। सबैभन्दा पहिले तीर्थ केलाई भनिन्छ यसको बारेमा बुझौं। वेद व्यासजी भन्नुहुन्छ कि तीर्थी कुर्वन्ति तीर्थानि। श्रीमद् भागवतको श्लोक हो यो, पहिलो स्कन्दको 13औं अध्यायको 10औं श्लोक। अर्थात वास्तविक महापुरुष उहाँहरूको कारणले गर्दा कुनै पनि तीर्थ सार्थक हुन्छ। वास्तवमा तीर्थ ती स्थान हुन् जहाँ भगवानले अवतार लिनुभयो अथवा जुन स्थानमा भगवानले प्रत्यक्ष रूपमा विभिन्न प्रकारका लीलाहरू गर्नुभयो या भगवानको चरण जुन स्थानमा पर्यो, ती सबै तीर्थ हुन्। र भगवान र महापुरुषमा, भगवान र भक्तमा कुनै पनि भेद छैन। त्यसैले जहाँ जहाँ भक्तहरूले अवतार लिनुभयो, जहाँ जहाँ भक्तहरूले लीला गर्नुभयो र जहाँ जहाँ भक्तहरूको चरण पर्यो, ती सबै स्थानहरू पनि तीर्थ हुन्। अब यो परिभाषा अनुसार हाम्रो देशको या भारतवर्षकै कुरा गरौँ, नेपाल, भारत, यी देशहरूका अधिकांश सबै स्थानहरूमा कि त भगवानको अवतार भएको छ, कि त भक्तहरूको अवतार भएको छ, उहाँहरूको चरण परेको छ। त्यसैले प्राय सबै भूमिहरू तीर्थ नै हुन्। अतः सबै तीर्थ हुन् परिभाषा अनुसार पनि। अब एउटा अर्को प्रमाण पनि लिनुहोस्। कसैलाई लाग्न सक्छ कि उहाँले, गुरुजीले अलिकति धेरै बढाई चढाई कुरा गर्नुभयो होला भनी लाग्छ भने हेर्नुहोस्, म एउटा स्पष्ट कुरा बताउन चाहन्छु कि म कुनै पनि कुरा मेरो विचार राख्दिनँ। म जे पनि कुरा गर्छु शास्त्रमा बताइएका कुराहरू, सन्तहरूले बताउनु भएका कुराहरू, यिनै कुराहरू राख्छु। अस्तु अहिले भर्खरै मैले जे बताएँ त्यसलाई सिद्ध गर्नको निम्ति तुलसीदासजी महाराजको प्रमाण, उहाँको जुन वाणी हो त्यो वाणीलाई प्रमाणको रूपमा प्रस्तुत गर्न चाहन्छु। तुलसीदासजी महाराज भन्नुहुन्छ, मुद मंगलमय संत समाजु, जो जग जंगम तीर्थ राजु। अर्थात तुलसीदासजी महाराज भन्नुहुन्छ, सन्तहरू मङ्गलकारी हुनुहुन्छ र उहाँहरू स्वयं चल्ती फिर्ती तीर्थ हुनुहुन्छ, तीर्थराज हुनुहुन्छ। हामीले तीर्थराज भनेर प्रयागको नाम सुनेका छौं, तर प्रयाग र सन्तमा भिन्नता छ। प्रयाग अचल तीर्थ हो, एक स्थानमा रहन्छ। यदि कसैलाई लाभ लिनु पर्यो भने पहिले यहाँदेखि प्रयागसम्म पुग्नु पर्छ। तर सन्तहरू चल्ती फिर्ती तीर्थ हुनुहुन्छ, उहाँहरू एकै स्थानमा रहनुहुन्न। जंगम, तुलसीदासजी महाराजले जंगम शब्द प्रयोग गर्नुभयो। जंगमको अर्थ हो चल्ती फिर्ती। महापुरुषहरूमा समस्त तीर्थको वास हुन्छ र जहाँ जहाँ महापुरुषहरूको चरण पर्छ ती सबै स्थानहरू तीर्थ हुन्छन्। र वास्तवमा अघि वेदव्यासजीले पनि बताउनु भएको थियो, तीर्थी कुर्वन्ति तीर्थानि, अर्थात् महापुरुषहरू वर्तमानमा रहनु भएको कारणले गर्दा नै तीर्थको महिमा हुन्छ। यदि वर्तमानमा कुनै तीर्थमा
महापुरुष हुनुहुन्न भने त्यो तीर्थबाट केही पनि लाभ मिल्दैन। अब आउनुहोस्, यो त भयो तीर्थको संक्षिप्त परिभाषा, जहाँ भगवानले या महापुरुषले अवतार लिनुभएको छ अथवा उहाँको चरण स्पर्श भएको छ, जुन भूमिमा उहाँहरूले लीला गर्नुभएको छ त्यसलाई तीर्थ भनिन्छ। यो परिभाषा भयो। अब अर्को प्रश्न, तीर्थयात्रा किन गरिन्छ? यो तीर्थयात्राको प्रचलन आजको प्रचलन त होइन, परापूर्व कालदेखि नै साधकहरू तीर्थयात्रा गर्थे। अब यो तीर्थयात्रा किन गरिन्छ त? यसको रहस्य यही हो कि तीर्थयात्राको क्रममा सन्तहरूको दर्शन, स्पर्श र सत्संग प्राप्त हुन्छ। ध्यान दिनुहोस्, अघि नै बताइयो नि, सन्त चल्ती फिर्ती तीर्थ हुनुहुन्छ, तीर्थ अचल तीर्थ हुन्। अब कसैलाई यहाँनिर लाग्न सक्छ कि सन्त पनि तीर्थ हुनुहुँदो रहेछ, चल्ती फिर्ती तीर्थ त तीर्थ हुन्नै, त्यसैले सन्त र तीर्थ बराबर हुन् र? अथवा सन्तको सङ्ग गर्नु र तीर्थयात्रा गर्नु, तीर्थको सेवन गर्नु दुवै बराबर हो? होइन। वेद व्यासजी भन्नुहुन्छ, गङ्गादि पुण्य तीर्थेषु यो नरः स्नाति सर्वदा यः करोति सतां सङ्गम तयो सत्संगमो वरः। पद्म पुराण 5:98-78। यहाँ वेदव्यास जीले बताउनु भयो कि यदि कसैले नित्य निरन्तर गंगा आदि पुण्य तीर्थहरूको सेवन गर्यो र अर्कोले सन्तको सत्संग गर्यो भने त्यो निरन्तर तीर्थको सेवन गर्नु, त्यहाँ स्नान गर्नुभन्दा सन्तको सङ्ग गर्नु बढी लाभदायी छ। त्यसैले सन्तको सङ्ग भनेको तीर्थयात्रा या तीर्थको सेवन गंगा आदि पुण्य तीर्थहरूमा स्नान गरे भन्दा पनि बढी लाभदायी हो। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो, त्यसैले कृपया यसलाई मनन गर्नुहोला। यसबाट सन्तको महिमा पनि थाहा हुन्छ। हेर्नुहोस्, वेदव्यासजीले त यहाँसम्म बताउनु भएको छ, येषां संस्मरणात् पुंसां सद्यः शुद्ध्यन्ति वै गृहा किं पुनर्दर्शन स्पर्श पाद शौचासनादिभिः। भागवत 1:19-13। अर्थात यदि वास्तविक महापुरुषको सन्तको कसैले स्मरण मात्रै गर्यो भने पनि उसको घर पवित्र हुन्छ भने यदि कुनै सन्तको दर्शन मिल्यो त्योभन्दा पनि अझ बढेर स्पर्श मिल्यो, त्योभन्दा पनि अझ बढी उहाँको चरण प्रक्षालन गर्ने या अन्य विभिन्न सेवाहरू मिल्यो भने त्यसको महिमाको वर्णन गरेर नै सम्भव छैन। त्यसैले यहाँ मैले जुन यो सन्तको महिमा बताएँ, वेदव्यासजीले जुन बताउनु भयो पुराणहरूमा, त्यो महिमाद्वारा नै प्रष्ट हुन्छ कि तीर्थयात्रा जानाले यदि सन्तको दर्शन सङ्ग प्राप्त भयो भने बल्ल लाभ मिल्छ। ध्यान दिनुहोस्, केवल तीर्थमा घुमेर केही पनि लाभ मिल्दैन, तर तीर्थमा गएर यदि सन्तको दर्शन स्पर्श उहाँको वाणी सुन्न पायौँ र उहाँले बताउनु भएको साधना गर्न पायौँ भने बल्ल त्यसको लाभ मिल्छ। र तीर्थयात्रा किन गरिन्थ्यो, फेरि प्रश्नमै जाउँ हामी। यो प्रश्नको समाधानको निम्ति केही कुरा बुझ्नु थियो, त्यसैले मैले यहाँ पहिले केही कुरा बताएँ। अब प्रश्नको समाधान गरौँ। तीर्थयात्रा यसकारण गरिन्थ्यो पहिलेदेखि नै, किनकि पहिले अहिले जस्तो इन्टरनेटको जमाना थिएन, टेलिभिजनको जमाना थिएन, पुस्तकको पनि त्यति सजिलै उपलब्ध हुँदैनथे। अब यदि कसैलाई भगवानको बारेमा जान्नु पर्यो, तत्त्व ज्ञान प्राप्त गर्नु पर्यो, साधना गर्नु पर्यो भने के उपाय थियो त? एउटै उपाय थियो, त्यो हो तीर्थयात्रा। पहिले सन्तहरू तीर्थमा रहनुहुन्थ्यो। जस्तै यहाँहरूले सुन्नुभयो होला, तुलसीदासजी महाराज चित्रकूटमा पनि रहनुभयो। कयौं सन्तहरू बनारसमा रहनुहुन्थ्यो, कयौं सन्तहरू वृन्दावनमा रहनुहुन्थ्यो, विभिन्न तीर्थमा रहनुहुन्थ्यो।
र तीर्थयात्राको बहानामा व्यक्तिहरू त्यहाँ जान्थे, सन्तको दर्शन गर्थे, त्यहाँ रहन्थे हप्ता दिन, महीना दिन, 6 महीना, 1 वर्ष। त्यहाँ रहेर सन्तद्वारा उहाँको वाणी सुन्थे, उहाँको प्रवचन सुन्थे र तत्त्व ज्ञान प्राप्त गर्थे। त्यसपछि सन्तले बताए अनुसार, गुरुले बताए अनुसार साधना पनि गर्थे, प्र्याक्टिकल साधना। साधना गर्दा गर्दा एउटा स्थितिमा पुगेपछि अनि फेरि घर फर्केर आउँथे र घरमै त्यही साधनालाई निरन्तर अगाडि बढाउँथे। यस प्रकारले उनीहरूको कल्याण हुन्थ्यो। त्यसैले तीर्थयात्राको एकमात्र प्रयोजन हुने गर्थ्यो तीर्थमा गएर सन्तबाट लाभ लिनको निम्ति। अहिले जस्तो पहिले पहिले तीर्थहरू व्यावसायिक भएका थिएन। अहिले जस्तो त्यहाँ चोर फटा लुटेरा सबै प्रकारका व्यक्ति रहन्छन्, पहिले त्यस्तो थिएन। त्यसैले तीर्थयात्राको एकमात्र उद्देश्य थियो जीव कल्याण, आत्मकल्याण, भगवत प्राप्तिको निम्ति साधना र यसैको निम्ति पहिले पहिले तीर्थयात्रा गरिन्थ्यो। तर हिजो आज तीर्थको वातावरण अर्कै छ। तीर्थमा सब अघि बताइयो, सबै त्यहाँ व्यावसायिक भइसके। मन्दिरहरू पनि त्यहाँ धनीहरूको लागि भिआइपी लाइन हुन्छ। कयौं मन्दिरहरूमा जबरजस्ती दान गर्न लगाइन्छ, त्यहाँ पण्डाहरूले दुःख दिन्छन्। कयौं मन्दिरहरूमा चोर पाकेटमार सबै भेटिन्छन्। बिचारा व्यक्तिहरू कति परदेखि गएका हुन्छन्, उनीहरूको पैसा चोरी हुन्छ। यस प्रकारले अहिले त्यो वातावरण छैन तीर्थहरूमा, जुन वातावरण पहिले हुने गर्थ्यो। त्यसैले अहिले केवल शरीरले तीर्थयात्रा गरेर हामीलाई केही पनि लाभ मिल्दैन, यसको बारेमा हामीले चर्चा गरिसक्यौं। त्यसैले दुवै कुरा हामीले बुझिसक्यौं। त्यसैले दुईवटा कुरा हामीले बुझिसक्यौं। ध्यान दिनुहोस्, तीर्थ केलाई भनिन्छ यो पनि बुझ्यौं र तीर्थयात्रा किन गरिन्छ यो पनि बुझ्यौं। अब तेस्रो र महत्त्वपूर्ण जिज्ञासा हुन सक्छ कि तीर्थयात्रा कसरी गर्ने। आजको परिप्रेक्ष्यमा तीर्थयात्राबाट हामी कसरी लाभ लिन सक्छौं, वास्तवमा तीर्थयात्रा कसरी गर्नुपर्छ, यसको पनि समाधान गरौँ। हेर्नुहोस्, सही तीर्थयात्रा कसरी गर्न सकिन्छ यसको बारेमा मधुसूदन सरस्वतीजीले बताउनु भएको छ। उहाँले तीर्थयात्राको 10 वटा भूमिकाहरू बताउनु भएको छ। तीर्थयात्रा कसरी गर्न सकिन्छ, कसरी गर्नुपर्छ, कसरी तीर्थयात्राबाट लाभ लिन सकिन्छ भनेर, र त्यसलाई संक्षिप्त रूपमा बताउन जाँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। मधुसूदन सरस्वतीजीले पहिलो भूमिका बताउनु भयो तीर्थयात्राको, कि तीर्थयात्राको उद्देश्य हुनु पर्यो तर्नको निम्ति। ध्यान दिनुहोस्, किनकि तरन्ती अनेन, तीर्थयात्रा जुन यो तीर्थ शब्द हो, तीर्थ शब्दको अभिप्राय हो तरन्ती अनेन, अर्थात् जसको सेवन गर्नाले जीव तर्दछ, यो भवसागरबाट, संसारी दुःखबाट तर्दछ, भगवानलाई प्राप्त गर्दछ, अनन्त आनन्द प्राप्त गर्दछ, त्यसलाई भनिन्छ तीर्थ। त्यसैले पहिलो भूमिका भनेको के हुनु पर्यो, हाम्रो उद्देश्य तीर्थयात्राको, कि तीर्थयात्रा गरेर मलाई आध्यात्मिक लाभ मिलोस्, म पनि भगवत प्राप्तिको पथमा अगाडि बढु, यो उद्देश्य लिएर तीर्थयात्राको निम्ति जानु पर्यो। यो उद्देश्य लिएर होइन कि यहाँ घुमौँ न, सबैजना त घुमेर आए, हामी पनि त घुम्नु पर्यो, अथवा घुमु त्यहाँ असाध्यै राम्रो हुन्छ, फोटोसोटो खिचाउँला, रमाइलो हुन्छ, इन्जोय हुन्छ। कति संसारमै यही डेली रुटिनमै बाँचिरहने, अलिकति रुटिनभन्दा बाहिर गएर पनि घुमफिर गर्नुपर्छ, यो उद्देश्य लिएर तीर्थयात्रा जाने होइन। अथवा मर्न लाग्यो, एकचोटि तीर्थयात्रा गर्यो भने तरिहालिएला, यो पनि होइन। एउटा सहज
रुचि हुनु पर्यो कि तीर्थयात्रा म यस कारण गर्न जाँदैछु ताकि भगवान प्रति मेरो प्रेम बढोस्। यो उद्देश्य हुनु पर्यो। आध्यात्मिक लाभको उद्देश्य यो हो पहिलो भूमिका। र दोस्रो भूमिका हो सन्तको सेवा। मधुसूदन सरस्वतीजीले यसमा एकदम जोड दिनुभयो कि तीर्थयात्रामा दोस्रो भूमिका हो सन्तको सेवा। अघि पनि बताइयो कि तीर्थयात्राको महत्त्व यसैले हो किनकि तीर्थयात्राको क्रममा वास्तविक सन्तको दर्शन प्राप्त हुन्छ। अब अहिले हामी कसलाई सन्त बन्ने कसलाई नबन्ने, को सन्त हुन् को सन्त होइनन्, यसको बारेमा हामी पछि चर्चा गर्नेछौँ महापुरुषको च्याप्टरमा। अहिले केवल यति बुझ्नुस् कि तीर्थयात्राको क्रममा वास्तविक सन्तको दर्शन हुनु पर्यो, वास्तविक सन्तद्वारा प्रवचन सुन्नु पर्यो र वास्तविक सन्तको अन्डरमा रहेर उहाँको निर्देशनमा रहेर साधना गर्नु पर्यो, ध्यान गर्नु पर्यो, रूप ध्यान साधना। यो दोस्रो भूमिका हो। र सन्तको सेवा पनि गर्नु पर्यो। सेवा तनले मनले धनले हुन सक्छ, तर तुलसीदासजी महाराज भन्नुहुन्छ आज्ञा समन सुसाहिब सेवा, अर्थात् त्यहाँ तीर्थमा गएर सन्तको सेवा गर्ने क्रममा उहाँले जे आज्ञा दिनुहुन्छ त्यो प्रमुख हो। सन्तको आज्ञाको पालना गर्नु, यसलाई विशेष ध्यानमा राखेर सन्तको सेवा गर्नु छ, उहाँको प्रत्येक आज्ञाको पालन गर्नु छ। यो हो दोस्रो भूमिका। अब तेस्रो भूमिका हो उहाँको वचन सुन्नु। दर्शन सेवा त भयो दोस्रो भूमिकामा। तेस्रो भूमिकामा उहाँले जुन प्रवचन दिनुहुन्छ, सिद्धान्त सम्झाउनुहुन्छ, म को हुँ, मेरो लक्ष्य के हो, भगवान को हुनुहुन्छ, भगवानलाई किन प्राप्त गर्नु पर्यो, कसरी प्राप्त गर्न सकिन्छ, के उपायहरू छन्, शरणागतिका मार्गहरू के छन्, ईश्वर प्राप्तिका उपाय के हुन्, यी सबै तत्त्व ज्ञान सन्तद्वारा गुरुद्वारा सुनेर ग्रहण गर्नु पर्यो। यो हो तेस्रो भूमिका। र चौथो भूमिका हो उहाँको वाणीमा विश्वास हुनु। ध्यान दिनुहोस्, अब गुरुजीले बताउँदै जानुभयो हाम्रो विश्वास नै भएन भने कुनै मतलब छैन। त्यसैले चौथो भूमिकामा बताउनु भयो मधुसूदन सरस्वतीजीले श्रद्धा हुनु पर्यो गुरुको वाणीमा। श्रद्धाको अर्थ नै हो विश्वास। गुरु वेदान्त वाक्येषु बुद्धिर्या निश्चयात्मिका सत्यम इत्येव सा श्रद्धा। सर्व वेदांत सिद्धांत सार संग्रहमा आदि जगत गुरु श्री शंकराचार्यजीले श्रद्धाको परिभाषा बताउनु भयो कि गुरु र शास्त्रको वाणीमा पूर्ण विश्वास हुनु, यही श्रद्धा हो। त्यसैले गुरुले बताउनु भयो, यो त ठिक छ, गुरुले बताउनुहुन्छ, तर गुरुले बताएको कुरामा पूर्ण विश्वास होस्, यो हाम्रो तर्फबाट गर्नुपर्छ। यो हो चौथो भूमिका। यस प्रकारले हामी तीर्थमा केही समय रहेर, केही समय भन्नाले हप्ता, 1 महिना, 6 महिना, 1 वर्ष जति पनि हुन सक्छ, त्यो समय रहेर गुरुको सेवा गर्दै, उहाँको वचन सुन्दै, त्यसमाथि श्रद्धा गर्दै उहाँले जब साधना बताउनुहुन्छ त्यो साधना हामी गर्दै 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 जान्छौँ अनि हामी पाँचौं भूमिकामा प्रवेश गर्छौँ। र त्यो पाँचौं भूमिका हो रुचि। अर्थात् अब यो स्थितिमा पुगेर हामीलाई एउटा सहज स्वाभाविक रुचि हुन्छ भगवानसँग सम्बन्धित विषयको निम्ति। भगवानको कीर्तन सुनिरहौँ, भगवानको गुणगान गाइरहौँ। यदि कसैले संसारी कुरा गर्यो भने हामीलाई त्यो सुन्नै मन लाग्दैन। यो स्थितिको नाम हो भगवत रुचि। यो हो पाँचौं भूमिका। अब छैटौं भूमिकामा पुगेर हाम्रा दोषहरू समाप्त हुन्छन्। जुन हाम्रो मनमा अनेक प्रकारका दोषहरू हुन्छन्, अनर्थहरू हुन्छन्, ती सबै दोषहरू समाप्त हुन्छन्, अनर्थ निवृत्ति हुन्छ। यो हो छैटौं अवस्था। र सातौं अवस्थामा पुगेर, सातौं भूमिकामा पुगेर रजोगुण र तमोगुण लुप्त हुन्छन्। अर्थात् अविद्या माया नष्ट हुन्छ, निवृत्ति मिल्छ अविद्या मायाबाट, तर विद्या माया रहन्छ। यो हो सातौं भूमिका। र आठौं भूमिकामा पुगेर संसारका जति पनि आसक्तिहरू हुन्छन् ती सबै आसक्तिहरू समाप्त हुन्छन्। अब संसारमा कहीँ पनि हाम्रो आसक्ति रहँदैन। आठौं भूमिकामा पुगेर
र यसको अन्तिममा पुगेर विद्या मायाबाट पनि निवृत्ति हुन्छ। नवौं भूमिकामा पुगेर भक्तिले हाम्रो हृदयमा डेरा जमाउँछ र अनि 10औं भूमिकामा पुगेर तत्त्व विज्ञान हुन्छ र जीवको कल्याण हुन्छ, अर्थात् भगवत प्राप्ति हुन्छ, सदाको निम्ति माया निवृत्ति हुन्छ, अनन्त सुखले जीव युक्त हुन्छ। यी तीर्थ यात्राका या तीर्थ सेवनका 10 वटा भूमिकाहरू हुन्, मधुसूदन सरस्वतीजीले बताउनु भयो। अब हामी हाम्रो तीर्थ यात्रालाई समीक्षा गरौँ कि हामी तीर्थ सेवनको उद्देश्य मेरो आध्यात्मिक कल्याण होस्, त्यहाँ गएर म सन्तको दर्शन गरौँ, उहाँको आज्ञा पालन गरौँ, उहाँको सेवा गरौँ, उहाँको वाणी सुनौँ, यो उद्देश्यले तीर्थ गएका थियौँ त? यो हामी आफैले आफैलाई सोध्दा हुन्छ कि त्यहाँ पुगेर वास्तविक महापुरुषको दर्शन र सेवा हामीलाई मिल्यो? आफैले आफैलाई सोध्नुहोस्। के हामीले उहाँको प्रवचन सुन्यौँ र सिद्धान्त तत्त्वज्ञान बुझ्ने प्रयत्न गर्यौँ? के हामीलाई उहाँको वाणी प्रति पूर्ण विश्वास भयो, श्रद्धा उत्पन्न भयो? के उहाँको निर्देशनमा साधना गर्ने क्रममा भगवानको विषयको निम्ति एउटा प्रगाढ रुचि उत्पन्न भयो? कि हाम्रा सबै दोषहरू समाप्त भए? कि हाम्रो रजोगुण र तमोगुण समाप्त भयो? कि हाम्रो संसारी आसक्ति समाप्त भयो? के भक्तिले हाम्रो हृदयमा डेरा जमायो? कि हाम्रो भगवत प्राप्ति भयो? अथवा हामीले कहाँनिर चुक्यौँ त? यो हामीले आफूले आफूलाई प्रश्न गरेर, आत्मसमीक्षा गरेर मनन गर्नुपर्ने विषय हो र यही उद्देश्यका साथ तीर्थयात्रा गर्नु छ कि भगवान प्रति प्रेम बढोस्। ठिक छ, भगवत प्राप्ति नहोला पहिलो पटकमा नै, तर कमसेकम भगवान प्रति एउटा प्रेम त बढ्नु पर्यो। संसारी आसक्ति अलिकति भए पनि कम त हुनु पर्यो, अनि बल्ल तीर्थयात्रा गर्नुको अर्थ रहन्छ। अन्यथा त हामी जस्तो जान्छौँ तीर्थयात्रा गर्नको निम्ति त्यस्तै फर्किएर आउँछौँ, साथमा एउटा अभिमान लिएर आउँछौँ कि म पनि 4 धाम यात्रा गरेर आएको। यसबाट कल्याण हुँदैन, यसबाट हानि नै हुन्छ। हेर्नुहोस्, वास्तवमा हाम्रो उद्देश्य हो श्रीकृष्णसँग प्रेम बढ्नु, चाहे जुनसुकै साधना होस्। यदि तीर्थयात्रा गरेर तीर्थी भन्नाले चाहे भगवान चाहे गुरु, यदि तीर्थी प्रति प्रेम बढेन भने त्यो तीर्थयात्राको कुनै पनि मतलब हुँदैन। अस्तु, यो सम्झाउन खोजेको यही कुरा हो कि तीर्थयात्रा केवल शरीरले गरेर लाभ मिल्दैन, शरीरको साथ साथमा मनको पनि संलग्नता हुनुपर्छ। किनकि कुनै पनि शरणागतिका साधन सबै मनले नै गर्नुपर्छ, चाहे जुनसुकै होस्। चाहे जुनसुकै साधना हामी किन नगरौँ, शरीरले माला घुमाए पनि, शरीरले कीर्तन गरे पनि मनको संयोग अवश्य हुनुपर्छ। किनकि मनले नै शरणागतिको साधना गर्नुपर्छ, किनकि एक दिन मनद्वारा नै शरणागत हुनुपर्छ। अस्तु, यो प्रवचन श्रृङ्खला अथवा आजको प्रवचनको क्रममा हामीले तीर्थ केलाई भनिन्छ, तीर्थयात्रा किन गरिन्छ र सही तीर्थयात्रा कसरी गर्नुपर्छ यसको बारेमा हल्का फुल्का जान्यौँ र हाम्रो जुन मूल प्रसङ्ग हो शरणागतिको बारेमा, त्यसको बारेमा त बुझ्नु नै छ र यही बुझ्यौँ कि शरणागति मनले गर्नु छ र शरणागतिको साधना, शरणागतिको निम्ति जे साधनाहरू गर्नु छ त्यो पनि मनले नै गर्नु छ। र अब यदि हामी भगवानको शरणागत भयौँ भने, मानिलिनुहोस् एक दिन भयौँ रे, आज भोलि पर्सि 1 वर्ष, 1 जन्म 2 जन्म लगाएर भगवानको शरणागत भयौँ भने भगवानले हाम्रो निम्ति के गर्नुहुन्छ त त्यसको बारेमा चर्चा गरौँ। किनकि भगवानले के गर्नुहुन्छ भन्ने बुझ्यौँ भने शरणागत हुनको निम्ति एउटा उत्साह, मोटिभेसन मिल्छ हामीलाई। त्यसैले यसको बारेमा चर्चा गर्नु छ, गरिनेछ, तर आज होइन, भोलि। भगवान श्री पशुपतिनाथ की जय।